गोविंद भगवान को सुखदेव स्वामी राजा परीक्षित लाई भन्नुहुन्छ, हे राजन, र यसरी भगवानले पृथ्वीलाई स्थापना गर्नुभयो यो धराधाममा। राजाले प्रश्न गरे, गुरुदेव, तस्य चोद्धरत क्षोणिं स्वदंष्ट्राग्रेण लीलया दैत्यराजस्य च ब्रह्मन् कस्माद्धेतोरभून्मृधा। प्रभु, यो चराचर जगत नै जलमय भएको थियो। हजुरले भन्नुभयो यो जलमय संसारमा दैत्यराज हिरण्याक्षसँग भगवान बराहको भेट चाहिँ कसरी भयो त्यो सुनाइदिनुहोस् न, सुन्ने इच्छा भयो भन्दा सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन सुन है त, त्यसो भए एक दिनको कुरा हो। दिति गइछिन् महाराज कश्यपसँग, काम वासना लिएर पुगिन्। भनिन्, प्रभु, एक दिन हाम्रो पिताजीले हामी सबै 13वटी छोरीलाई एक ठाउँ राख्नुभयो अनि सोध्नुभयो कोसँग बिहे गर्ने। हामी 13वटीले एकैचोटि भन्यौं कश्यप ऋषिसँग भन्यौं। अनि पिताले हाम्रो भावनालाई बुझ्नुभयो। पुरा पितानो भगवान दक्षो दुहितृवत्सला कं वृणीतवरं वत्सा इत्या पृच्छतन पृथा। अरु कोही छ भनेर सोध्नुभयो, हामीले छैन भन्यौ, विवाह गरेर दिनुभयो तपाईसँग। अब विवाह भइसकेपछि हामी 13वटी छोरी सबैका सन्तान भए, मेरो सन्तान खोइ। दितिले भनिन् कश्यपसँग, 12वटीका सन्तान छन्, मेरा सन्तान खोइ। म पनि त मेरो कुललाई पूर्ण गराउन चाहन्छु, मलाई सन्तान चाहियो। कश्यपले भन्नुभयो, ठिकै छ, तिम्रो इच्छा म पूर्ण गरिदिन्छु, तर एक प्रहर त बस तिमी। अब यदि तिमी एक प्रहर बस्यौ, एक मुहूर्त बस्यौ भने यथामा नाति वो चन्ती मुहूर्तम प्रतिपालय, एक मुहूर्त बस। किनकि यो समयमा नि तिम्रा देवर भूतपति भगवान भोलिनाथ घुम्नुहुन्छ, रुद्र घुम्नुहुन्छ, यो साँझको समयमा। दिति कामातुर थिइन्, काम वासनाले उनलाई सताइरहेको थियो, मानिनन्। कश्यपले भन्नुभयो, सुन, साँझमा चावडा काम गर्न हुँदैन। चत्वार मानि कर्माणि स्वाध्यायां परिवर्जयेत् आहारं मैथुनं निद्रां स्वाध्यायं च चतुर्थकम्। चावडा काम साँझमा के गर्न हुँदैन। चत्वारी मानि कर्माणि सन्ध्यायां परिवर्जयेत्, साँझको समयमा आहारम भोजन खानु हुँदैन साँझमा। मैथुनम सन्तान जन्माउनु हुँदैन। निद्राम सुत्नु हुँदैन। स्वाध्याय पढ्नु पनि हुँदैन साँझमा। यी चावडा काम नगर, दोष लाग्छ तिमीलाई। उनले भनिन्, मानिन, मलाई चाहियो। त्यसो भए ठिकै छ, तिमी काम वासनाले पीडित छौ होइन, अहिले तिमी कसैको कुरा सुन्दैनौ। जसरी माया प्रेममा बसेका जोडीले आमा बाबाको कुरा, आफन्तको कुरा मान्दैनन् नि, हो त्यस्तै हालत छ तिम्रो होइन। तिमी सुन्दैनौ कसैको कुरा। तर एउटा कुरो याद गर, सन्तान जन्माएर मात्रै हुँदैन। सन्तान जन्मिँदाखेरि कतिलाई खुसी हुन्छ र थाहा छ? कुलम पवित्रम जननी कृतार्थ वसुन्धरा पुण्यवती च तेन अपार संवित् सुख सागरेस्मिन् लीनं परे ब्रह्मणि यस्य चेत। कुल पवित्र हुन्छ, जननी कृतार्थ, आमा कृतार्थ बन्छन्, धरती पुण्यवती हुन्छन्,
अनि सारा चराचर जगत खुसीले गदगद हुन्छ यदि सुपुत्र जन्मियो भने। अब त्यही सुपुत्रको ठाउँमा कुपुत्र भयो भने बेहाल हुन्छ फेरि। मूर्ख छोरा सन्तान 100 जना हो, तर ज्ञानी एउटा होस्, त्यो ज्ञानीले तार्छ, अरु 100 जनाले झार्छन्। आसामिसमा एउटा कविता थियो, मूर्ख पुत्र है यदि 1000 74 परा नै एको उपकार। 1 मा 1000 भए पनि तिनीहरूबाट कुनै पनि उपकार हुँदैन अरे मूर्ख पुत्र। त्यसैले अहिले छोड्दे, मानिनन् नमानेपछि ठिकै छ। अब तिम्रा गर्भमा 2टा छोरा आउँछन् है। गर्भको आधारले हिरण्यकश्यप अनि हिरण्याक्ष 2टा आउँछ। जेठो हिरण्यकश्यप, कान्छो हिरण्याक्ष। तिनीहरू महादुष्ट हुन्छन्, कसैले पनि मन पराउँदैनन्, किनकि यो साँझको समयमा गर्भधारण गरेकी छ। अनि उनले भनिन्, प्रभु ठिकै छ, म त्यो मान्छु, केही छैन, तर आशासे पुत्रयोर मह्यम मा क्रुद्धात् ब्राह्मणो द्विभो। प्रभु मेरा छोराहरूको वध कुनै ब्राह्मणबाट चाहिँ नहोस् है। ब्राह्मणसँग मलाई डर लाग्छ ल, हेर्नुहोस्, ब्राह्मणसँग डराउँछन्। त्यतिकै ब्राह्मण भनेको होइन, आज सम्पूर्ण चराचर जगत स्वयं दिदी भन्दैछन्, ब्राह्मणको मुखबाट क्रुद्ध, ब्राह्मणको मुखबाट मेरो सन्तानहरूको जन्म आज मृत्यु नहोस्। त्यो हुँदैन, भगवानले नै उद्धार गर्नुहुन्छ देवी, तिमी चिन्ता नगर। ठिकै छ, समय व्यतीत हुँदै गयो। धेरै समयसम्म उनले गर्भधारण गरिन्। अनि गर्भधारण गर्दै गइन्। धेरै समयसम्म गर्भधारण गरेपछि त्यो गर्भको कारणले गर्दा देवताहरू हलचल गर्न छोडे। शक्ति चारैतिर फैलिन थाल्यो। देवताहरू डराए, त्राहिमाम प्रभु के हुँदैछ? भगवानले भन्नुभयो, केही भएको छैन, मेरा द्वारपाल आउँदैछ। सौनकले सोध्नुभयो, महाराज भगवानका द्वारपाल भन्दा हो होइन, कसरी द्वारपाल भयो फेरि यी हिरण्याक्ष र हिरण्यकश्यप? एक दिनको कुरा हो, सुन। एत एकदा भगवतो वैकुण्ठस्यात्मलात्मन ययुर्वैकुण्ठनिलयं सर्वलोकनमस्कृतम्। एक दिनको कुरा हो। तिम्रा पूर्वज राजन सनक, सनन्दन, सनातन, सनत कुमार, यी 4 जना दाजुभाइ वैकुण्ठ गएछन् भगवानको दर्शन गर्न। भगवानको दर्शन गर्न जाँदाखेरि यी जुन अहिले दितीको गर्भमा आएका छन् हिरण्याक्ष र हिरण्यकश्यप, यी भगवानका ढोकामा बस्ने द्वारपाल रहेछन् त्यतिखेरको समयमा। अहिलेको भाषाले भन्ने हो भने सेक्युरिटी गार्ड। साना बच्चा देखे यी सनत कुमारहरूलाई कहिल्यै नबढ्ने, जहिले पनि साना होचा छन्। अनि उनीहरूले भने, ए भित्र जान पाउँदैन, बाहिर बस। ब्राह्मण थिए, रिस उठ्यो। भगवानको दर्शन गर्न आउने मान्छेलाई तिमी रोक्छौ, को हो तिमी रोक्ने? भगवानको मन्दिर प्रवेश गर्न जाँदा सानो ठुलो तल्लो निल, आज ठुलो जात सानो जात भनेर रोक्छौ तिमी? भगवानको धाम, भगवान सबैका एउटै होइन नि त? रोक्ने अधिकार कसले दियो तिमीलाई? भगवानको धाममा आउने मान्छेलाई तिमीहरूले रोकेका छौ। जो तिमीहरू राक्षस कुलमा जन्म लिनु परोस्, राक्षस भएर जन्म लिनु परोस् भनेर श्राप दिनुभयो ब्राह्मणले। भगवान दौडेर आउनुभयो, होइन के भयो यहाँ, के हुँदैछ, के कोलाहल? हात जोडेर भने, प्रभु अब हामी के गरौँ? भगवान स्वयं भन्दै हुनुहुन्छ आज, हे द्वारपाल हो, ब्राह्मणले दिएको वचन म काट्न सक्दिन, ममा त्यो अधिकार छैन। किनकि ब्राह्मण मैले मानेका छु।
देवाधीनम जगत सर्वम, यो जगत कसको अधीनमा छ? देवताको अधीनमा छ, हैन? अनि यो देवताहरू, यो जगत देवताको अधीनमा छ। अनि देवताहरू कसका अधीनमा छन्? मन्त्राधीनाम सदेवता, चराचर जगतलाई चलाउने भगवान मन्त्रको अधीनमा छन्। हेर्नुहोस् है। अनि त्यो मन्त्र, ते मन्त्र ब्राह्मणाधीन, त्यो मन्त्र चाहिँ फेरि ब्राह्मणको अधीनमा छ। त्यही भएर तस्मात् ब्राह्मण देवता, त्यही भएर ब्राह्मण देवता हुन्। ब्राह्मणले दिएको वचनलाई म काट्न सक्दिनँ। अब तिमीहरू जाओ, राक्षस भएर जन्म लिनु पर्यो। तिमीहरू 3टा जन्म भएर राक्षस भएर जन्मिन्छौ, म 4वटा अवतार लिएर तिमीहरूलाई उद्धार गर्छु भनेर भगवानले बताउनु। अनि आज बताइसकेपछि यिनै जय विजय दितिको गर्भमा आए, हिरण्याक्ष र हिरण्यकश्यप बनेर। र यिनीलाई नि मार्नको लागि भगवानले अवतार लिनुभयो, बराहको अवतार लिनुभयो। अब हिरण्य भनेको के हो? सुन। हिरण्य भनेको सुन, अक्ष भनेको आँखा। जसको आँखा चाहिँ सुनमा लाग्छ नि त्यसको नाम हिरण्याक्ष। गरगहना, सुन चाँदी हिरा मोती धन दौलतमा जसको मन लागिरहन्छ, जसका आँखाले यसो मान्छे आयो भने के लगायो, घाँटीमा सिक्री छ कि छैन, हातमा चुरा छ कि छैन हेर्न थाल्छ नि, त्यो हिरण्याक्ष हो। अनि त्यो हिरण्याक्षलाई मार्ने काम कसले गर्छ? बराहले गर्छ। बराह भनेको सन्तोषको अवतार हो। जहाँ सन्तोष हुन्छ भए पनि ठिकै छ, नभए पनि ठिकै छ। जहाँ सन्तोष हुन्छ त्यहाँ भगवानको आगमन हुन्छ। त्यसैले भगवानले बराह अवतार लिएर हिरण्याक्षलाई उद्धार गर्नुभयो।